हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्ड 2081 को पेज नम्बर 182 पल्टाउनु भयो भने त्यसमा कम्पल्सरी म्याथ सब्जेक्टको सेट भन्ने च्याप्टर छ है। हो त्यो सेट च्याप्टरको आज हामी क्वेसन नम्बर 1 देखि लिएर जेनरल एक्सरसाइजको क्वेसन नम्बर 1 देखि लिएर हामी यो अर्को पेज नम्बर 183 को पनि यो सबै क्वेसनहरु र हामी कहाँसम्म गर्छौं भने क्वेसन नम्बर 9 सम्म हामी गर्छौं है। अझै क्वेसन नम्बर 9 को ए नम्बर यसमा छ र बी नम्बर र सी नम्बर क्वेसन चाहिँ हाम्रो पेज नम्बर 184 को 84 मा छ हैन। हो हामी यो बी नम्बर र सी नम्बर सम्म गर्छौं है, 9 को सी नम्बर सम्म। यो भिडियो धेरै इम्पोर्टेन्ट छ, त्यसैले सुरुदेखि सबै भिडियो हेर्नु होला। राम्रो लागे सब्स्क्राइब गर्नु र सकेसम्म आफ्नो साथीहरुलाई पनि शेयर गर्नु ताकि तिनीहरु पनि एक्जामको लागि तयारी गर्न सकोस्। ल अब हामी सुरु गरौँ जेनरल एक्सरसाइज क्वेशन नम्बर 1 बाट है। ल क्वेशन के छ हेर त, सेपरेट ओभरल्यापिङ और डिसजोइन्ट सेट फ्रम द फलोइङ सेट। है ओभरल्यापिङ कुन कुन हो हैन, डिसजोइन्ट कुन कुन हो त्यो छुट्याऊ भने आयो के है। हामीलाई ए नम्बर, बी नम्बर, सी नम्बर, डी नम्बरको क्वेसनहरु देखा नि, हो त्यो कुन डिसजोइन्ट हो कुन ओभरल्यापिङ हो छुट्याऊ भनेको छ है। ल अब ओभरल्यापिङ र डिसजोइन्ट कसरी छुट्याउने भनेपछि नि, ओभरल्यापिङ कुन बेला हुन्छ भनेपछि हेर, जस्तै ए र बी दुईटा सेट देखा नि। हो अब ए मा मानम 1,2 छ हैन, अनि बी मा 2,3 छ। अब यो दुईटैमा कुन चाहिँ नम्बर सेम छ हेर त। हेर त यो ए मा पनि 2 भनि छ नि यहाँनिर है, अनि बी मा पनि 2 छ। हो यसरी सेम सेम नम्बर दुईटैमा आयो भने नम्बर होस् अथवा अल्फाबेट होस् हैन, ए बी सी होस् अथवा 1 2 3 होस्, यदि सेम सेम आयो भने नि दुईटैमा, हो त्यो बेला ओभरल्यापिङ हुन्छ। यदि नम्बर दुईटैमा सेम छैन भने त्यो डिसजोइन्ट हुन्छ। कुरा बुझ्यो नि अब ओभरल्यापिङ र डिसजोइन्टको बारेमा। हो अब हेर, अब ए नम्बर क्वेसन पढ्दा के भने ए इक्वल टु 1,2 एन्ड बी इक्वल टु 2,3 भनेछ है। ल अब यो ओभरल्यापिङ हो डिसजोइन्ट हो भन त। ल हेर कसरी आन्सर लेख्ने हेर त्यहाँनिर, ए इक्वल टु 1,2 एन्ड बी इक्वल टु 2,3 भयो। ए एन्ड बी आर ओभरल्यापिङ बिकज दे ह्याभ कमन इलिमेन्ट। मैले तिमीलाई भने नि दुईटैमा सेम आयो भने त्यो के हो त ओभरल्यापिङ हो। 2 आयो नि सेम है, हो त्यो सेम आएको कुरालाई चाहिँ कमन इलिमेन्ट भनिन्छ के है। त्यही भएर यसरी बिकज लेखेर दे ह्याभ कमन इलिमेन्ट लेख्यो भने अझै राम्रो हुन्छ है। अब हामी जाउँ बी नम्बर क्वेसनमा है। क्वेसन के छ हेर त, p इक्वल टु s, y एन्ड q इक्वल टु m, n। अब यो यसमा हेर त दुईटामा केही कमन छ त हेर त, केही सेम अल्फाबेट छ त छैन नि है। छैन भनेपछि अब त्यो के हुन्छ त डिसजोइन्ट हुन्छ। जस्तै हेर कसरी आन्सर लेख्ने हेर यहाँनिर, p इक्वल टु s, y एन्ड q इक्वल टु m, n। p एन्ड q आर डिसजोइन्ट बिकज दे ह्याभ नट कमन इलिमेन्ट। यसमा कमन इलिमेन्ट छैन नि त, हो त्यही भएर यो डिसजोइन्ट भयो। ल अब हामी जाउँ सी नम्बर क्वेसनमा। क्वेसन के छ हेर त, c इक्वल टु b, u, t एन्ड d इक्वल टु t, u, y हैन। अब यसमा हेर त के छ कमन इलिमेन्ट हेर त, यसमा केही कमन इलिमेन्ट छ कि छैन, छ नि है। जस्तै सी मा पनि टी भन्ने छ एउटा इलिमेन्ट, अनि डी मा पनि टी भन्ने छ है। ल टी र टी सेम भयो। अर्को पनि हेर त यो सी मा फेरि यु पनि छ अनि डी मा पनि यु छ है। हो भनेपछि दुईटा इलिमेन्ट सेम सेम आइरहे है दुईटैमा है। हो भनेपछि अब के भयो त ओभरल्यापिङ भयो। सेम आउने बित्तिकै ओभरल्यापिङ भइहाल्यो के है। हेर त सी नम्बरको आन्सर यसरी लेख्ने, सी एन्ड डी आर ओभरल्यापिङ बिकज दे ह्याभ कमन इलिमेन्ट। ल अब हामी जाउँ डी नम्बर क्वेसनमा। m इक्वल टु 1 2 3 4 एन्ड n इक्वल टु 5 6 7 8। ल यसमा हेर त केही कमन छ हेर त, केही सेम नम्बर छ त छैन नि। हो छैन भने के भयो, यो डिसजोइन्ट भयो। यसरी लेख्ने आन्सर। ल अब हामी जाउँ क्वेसन नम्बर 2 मा। ल क्वेसन के छ हेर त, राइट डाउन द रिलेसन अफ सेट्स फ्रम द फलोइङ भेन डायग्राम। ल हामीलाई भेन डायग्रामहरु दिएको छ हैन। अब हामीले के गर्नु पर्यो भने यसको रिलेसन फाइन्ड गर्ने के। अब रिलेसन भने के हो भने नि, यो भेन डायग्राम चाहिँ कुन ओभरल्यापिङ हो कुन डिसजोइन्ट हो त्यो पत्ता लगाउने हो के
है। अब यहाँ तलपट्टि एन्सर पनि दिएकै छ है, तर म अलिकति बुझाइदिन्छु ल कसरी एन्सर लेख्ने भनेर। जस्तै हेर, यदि होइन दुईवटा सर्कल दिएको छ है, अनि दुइटै सर्कल अथवा दुइटै गोलो टाँसेको छ भने त्यो ओभरल्यापिङ हुन्छ होइन। अनि यदि टाँसेको छैन भने यी यसरी, जस्तै बी नम्बरमा हेर त, यो गोलो छुट्टै छ, यो गोलो छुट्टै छ नि है, टाँसेको छैन नि, हो टाँसेको छैन भने डिसजोइन्ट हुन्छ। कुरा बुझ्यो नि? ल हेर, ए नम्बरको भयो ओभरल्यापिङ, बी नम्बरको भयो डिसजोइन्ट, फेरि सी नम्बरको भयो के ओभरल्यापिङ, किनकि सी नम्बरको टाँसेको छ नि त, त्यही भएर ओभरल्यापिङ। ल अब हामी जाउँ मोडल बेस क्वेसनमा है। ल क्वेसन नम्बर 1 के छ हेर त, द सबसेट ए एन्ड बी अफ युनिभर्सल सेट यु आर प्रेजेन्टेड इन द भेन डायग्राम। ल ए र बी देखा भेन डायग्राममा होइन। अब ए नम्बरमा के सोधेको हेर, आइडेन्टिफाई एन्ड राइट वेदर द सेट ए एन्ड बी आर ओभरल्यापिङ अर डिसजोइन्ट भने है, सेट ए र बी। अब यो भेन डायग्राममा हेरौँ त, सेट ए र बी, यी सेट ए यता देखा, सेटको बी यता देखा। अब यो ओभरल्यापिङ हो कि डिसजोइन्ट हो हेर त, यी दुइटै गोलो तासेको छ नि होइन र, दुइटै गोलो तासेको छ भने के हुन्छ त, ओभरल्यापिङ हुन्छ होइन। हो, अब यसको एन्सर हामी के लेख्छ त हेर यहाँनिर, ए नम्बरको एन्सर ए एन्ड बी आर ओभरल्यापिङ सेट, सक्यो एन्सर है। ल अब बी नम्बरको क्वेसनमा हेरौँ के छ। ल स्टेट द प्रोपर सबसेट द्याट क्यान बी मेड फ्रम सेट बी है। सेट बी कुन हो यसमा हेरौँ त एकचोटि, सेट बी कुन हो हेर त, सेट बीमा के नम्बरहरू पर्छ हेर त, 4 पर्छ, 5 पर्छ, 6 पर्छ, 7 पर्छ। किनकि बीको जुन गोलो छ नि हो, त्यो गोलोमा आउने सबै नम्बरहरू बीको हो के है, 4, 5, 6, 7 बीको हो है। ल बीको इलिमेन्ट हाम्रो के हो थाहा भयो नि है। ल पहिला सुरु हामी के लेख्ने, बी इक्वल टु 4, 5, 6, 7 भनेर लेख्यो हामीले है। अब हामीलाई के फाइन गर्ने भने बी नम्बरमा इम्प्रोपर सबसेटहरू निकाला भने नि है। अब हेर, इम्प्रोपर सबसेट निकाल्न एकदम इजी है, इम्प्रोपर सबसेटको एन्सर निकाल्ने एकदम इजी छ। यहाँ सुन, जे हाम्रो क्वेसन हुन्छ नि, जस्तै बी इक्वल टु 4, 5, 6, 7 भयो, यो हाम्रो क्वेसन हो नि है। अब हामी इम्प्रोपर सबसेट अफ बी निकाल्न थालेको है, जे क्वेसन हुन्छ त्यही एन्सर हुन्छ क्या। हेर त, 4, 5, 6, 7 हाम्रो क्वेसन हो, त्यही एन्सर मैले यहाँ लेखाएको छु हेर त, इम्प्रोपर सबसेट अफ बी इक्वल टु 4, 5, 6, 7 लेखाएको छ है। एकदम इजी है, इम्प्रोपर सबसेट निकाल्न एकदम इजी छ है। ल अब हामी जाउँ सी नम्बरमा, हाउ मेनी मोर अर लेस प्रोपर सबसेट क्यान बी मेड फ्रम द सेट बी देन फ्रम द सेट ए भनेको छ है। यसमा के भने भने, यसमा हाउ मेनी भने नि, कतिवटा होइन धेरै अथवा थोरै प्रोपर सबसेट बीमा छ ए भन्दा भनेको छ क्या। ए भन्दा चाहिँ बीमा चाहिँ होइन, ए भन्दा बीमा कति धेरै अथवा थोरै प्रोपर सबसेट छ भनेको छ है। हाउ मेनी भने, यसमा हामीलाई प्रोपर सबसेटहरू निकाल्ने भनेको छैन, यसमा कतिवटा छ त्यो मात्रै निकाल भने क्या है। ल भनेपछि अब प्रोपर सबसेट कसरी निकाल्ने त, त्यो म सिकाउँछु यहाँ हेर। पहिला सुरु हामी ए र बीमा भएको इलिमेन्टहरू के कुन कुन हो पहिला हामी हेरिहालौँ है भेन डायग्राममा। ल एमा ए भनेको गोलो कता है, ए भन्ने गोलोभित्र के इलिमेन्टहरू छ हेर त, 3 छ, 4 छ, 5 छ है। अनि बी भन्ने गोलोभित्र के इलिमेन्ट छ, 4, 5, 6, 7 होइन। ल यति हामीलाई थाहा भयो। ल अब हेर त मैले कसरी लेखाएको छु एन्सर, ए पहिला ए इक्वल टु भन्ने लेखाएको छ मैले, अनि 3, 4, 5 भयो, यो हाम्रो ए को इलिमेन्ट भयो होइन। अब हेर, प्रोपर सबसेट अफ ए इक्वल टु हामीलाई नम्बर मात्रै निकाल्ने भने नि, हाउ मेनी भनेको के हो भने नम्बर मात्रै निकाल के, कतिवटा प्रोपर सबसेट बन्छ होइन ए भन्ने सेटमा होइन, हो त्यो मात्रै निकाल्ने भने के। भनेपछि हामीलाई नम्बर निकाल्ने फर्मुला के हो त, 2 को पावर n माइनस 1, यो हाम्रो फर्मुला हो है। बुझ्यो नि, प्रोपर सबसेट निकाल्ने फर्मुला है। अनि सबसेट मात्रै निकाल्ने भन्यो भने चाहिँ 2 को पावर n मात्रै हुन्छ। ल यो कुरा पनि बुझिराख ल, पछिको क्वेसनहरूमा आउँछ क्या। ल एन भने के हो भनेपछि नि, यो नम्बरलाई हामी काउन्ट गर्ने हो क्या। जस्तै 3 भयो, एउटा इलिमेन्ट भयो, 4 दुईवटा इलिमेन्ट भयो, 5 तिनवटा इलिमेन्ट भयो नि हो। भनेपछि यो एनको ठाउँमा हामी 3 लेख्ने हो अब है। ए इक्वल टु 3, 4, 5 भनेपछि त तिनवटा इलिमेन्ट भयो नि, तिनवटा नम्बर भयो नि, त्यही भएर यो एन भनेको के हो त, नम्बरलाई काउन्ट गरेर यसमा लेख्ने हो क्या। ल अब 2 को पावर n भनेपछि अब 2 को पावर 3 भयो, अनि माइनस 1 भयो। 2 को पावर 3 भनेको के हो त, 2 × 2 × 2, 2 टु जा 4, 4 टु जा 8, अब 8 भयो, फेरि 8 माइनस 1, अब 8 माइनस 1 कति हुन्छ त, 7 हुन्छ। ल हेर, यति भएपछि हाम्रो यो ए को प्रोपर सबसेट निक्ल्यो।
अब बी को पालो। अब फेरि बी इक्वल टू 4 5 6 7 लेखेको छ मैले। फेरि प्रोपर सबसेट अफ बी इक्वल टू 2 को पावर n माइनस 1 त्यही फर्मुला लेखेँ अब मैले होइन। अब फेरि नम्बरले काउन्ट गर 4 एउटा भयो, 5 दुईवटा, 6 तिनवटा, 7 चारवटा इलिमेन्ट छ यसमा होइन। त्यही भएर 2 को पावर 4 माइनस 1 भएको हो क्या। अब 2 को पावर 4 भने के हो त 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेपछि 2 टू जा 4 4 टू जा 8 8 टू जा 16 16 माइनस 1 कति हुन्छ त 15 हुन्छ। ल यति हाम्रो दुईटाको हाम्रो प्रोपर सबसेट आयो है। तर क्वेसनले के सोधेको थियो यहाँनिर, हेर त्यहाँनिर हाउ मेनी मोर अर लेस प्रोपर सबसेट क्यान बी मेड फ्रम द सेट बी देन फ्रम सेट ए। बीमा चाहिँ कति धेरै छ है सबसेटहरू ए भन्दा भने है। ल बीमा कति छ हेर त, बीमा त 15 वटा है अनि एमा त जम्मा 7 वटा है भनेपछि बीमा धेरै छ नि है। भनेपछि हामी के लेख्ने इन सेट बी है 8 मोर प्रोपर सबसेट, मोर भने है 8 मोर प्रोपर सबसेट क्यान बी मेड फ्रम सेट ए भने लेख्ने हामी है। अब हेर 15 माइनस 7 कति हुन्छ मलाई भन त 8 हुन्छ नि हो, मतलब 8 वटा बढी सबसेट बन्दो रहेछ कि बीमा है ए भन्दा, त्यो लेखिया हो कि है। ल अब हामी जाउँ क्वेसन नम्बर 2 मा। ल स्टडी द गिवन भेन डायग्राम एन्ड एन्सर द फलोइङ क्वेसन। यो भेन डायग्राम दिएको छ, अब त्यो हेरेर हामी एन्सर लेख्ने हो है। ल ए नम्बरको क्वेसन के छ हेर त, राइट द इलिमेन्ट अफ सेट यु। अब सेट युको इलिमेन्टहरू लेख भने हानि है। अब सेट युको इलिमेन्ट भने के हो भने यो भेन डायग्राममा भएको जति पनि नम्बरहरू छ अथवा अल्फाबेटहरू छ होइन त्यो सबै लेख्ने हो क्या। यो ठुलो एक्स र ठुलो वाइ लेखाएको छ नि हो त्यो चाहिँ लेख्ने होइन ल, त्यो सेट हो कि, त्यो सेट ए सेट बी भन्छ नि हो त्यो हो। यो गोलोभित्र भएको जति पनि सानो सानो अक्षर लेखाएको छ नि अथवा गोलो बाहिर भएको पनि यदि सानो सानो अक्षर लेखायो भए हो त्यो सबै लेख्नुपर्छ ल सेट युभित्र। ल भनेपछि हाम्रो के छ हेर त, सानो सानो अक्षरहरू ए छ, बी छ, सी छ होइन, अनि ई छ, आई छ, ओ छ, यु छ, यो सबै हाम्रो युभित्र लेख्ने हो। जस्तै यहाँ हेर ए नम्बरको एन्सर यु इक्वल टु भनेर लेख्ने, अनि ABCEIOU यति एन्सर ए नम्बरको है। ल अब हामी जाउँ बी नम्बरमा। क्वेसन के छ हेर त, राइट द इम्प्रोपर सबसेट अफ एक्स भने। अब हेर एक्सको इलिमेन्ट हाम्रो के छ भन त, एक्सको इलिमेन्ट एक्स सेट, यो माथिपट्टि एक्स भन्ने लेखाएको छ नि हो त्यो एक्स सेट हो। एक्स सेटको इलिमेन्टहरू एक्स सेटभित्र हाम्रो यो गोलोभित्र के इलिमेन्टहरू पर्छ हेर त, ए छ, बी छ र सी छ होइन हो। पहिला सुरु हामी के लेख्ने यहाँनिर एक्स इक्वल टु ABC भन्ने लेख्ने। अब त्यसको इम्प्रोपर सबसेट निकाल्ने भने इम्प्रोपर सबसेट अफ एक्स भनेर लेख्ने इक्वल टु भन्ने लेख्ने। अब इम्प्रोपर सबसेट कसरी निकाल्ने त, जे क्वेसन हो त्यही एन्सर लेख्ने हो। ABC हाम्रो क्वेसन छ नि हो त्यही हाम्रो लेखिया एन्सर यसमा ABC भनेर सकिहाल्यो। ल अब हामी जाउँ सी नम्बरमा। फाइन्ड द इन्टरसेक्सन अफ सेट एक्स एन्ड वाइ भने है। इन्टरसेक्सन भने के हो भनेपछि नि यहाँ हेर यो दुईवटा गोलो भयो नि, यो गोलोको बिचमा सानो गोलो छ कि छैन हेर त, सानो एउटा गोलो छ नि त्यहाँनिर ए भनेर लेखाएको छ नि हो। यो बिचको जुन गोलो हो त्यहाँनिर जे नम्बर हुन्छ अथवा अल्फाबेट हुन्छ हो त्यहाँनिरको अल्फाबेट अथवा नम्बर भनेको इन्टरसेक्सनको भ्यालु हो। यति कुरा बुझ्नु पऱ्यो है। बिचमा जे हाम्रो होइन जे नम्बरहरू अथवा अल्फाबेट हुन्छ नि हो त्यो हाम्रो एन्सर हो। अहिले के छ हेर त बिचमा ए छ नि हो त्यो ए हाम्रो एन्सर हो। जस्तै हेर कसरी लेख्ने एन्सर सी नम्बरको इन्टरसेक्सन सेट अफ एक्स एन्ड वाइ इज ए। अहिले ए छ होइन अथवा अब क्वेसनमा कहिले काहीँ अरू केही देला होइन तर बिचको कुरा हेर्ने क्या। इन्टरसेक्सन भने के हो त बिचको कुरा हेर्ने क्या है। ल अब हामी जाउँ 3 नम्बर क्वेसनमा। क्वेसन के छ हेर त, लेट सेट ए इक्वल टु सी कमा डी इज गिभन देन है। अब ए नम्बरमा हेर राइट अल पोजिबल सबसेट द्याट क्यान बी फर्म फ्रम सेट ए। हाम्रो सेट ए देखा नि यहाँनिर सेट ए इक्वल टु सी कमा डी। अब यहाँबाट अब अल पोजिबल सबसेट निकाल भने यसमा हाउ मेनी निकाल्ने भनेको छैन, यसमा नम्बर निकाल्ने भनेको छैन। यसमा के भने त राइट अल पोजिबल सबसेट भने नि हो। यसमा चाहिँ हामी सबसेट लेखेर देखाउनु पऱ्यो कि अब यसमा चाहिँ है। ल अब हेर पहिला ए नम्बरको क्वेसन एन्सर कसरी लेख्ने हेर त, यहाँनिर पहिला ए इक्वल टु सी कमा डी भनेर लेख्ने। अब अल पोजिबल सबसेट अफ ए इक्वल टु भनेर लेख्ने है। अनि त्यसपछि अब कसरी लेख्ने एन्सर हेर यहाँनिर सबसेट लेख्दाखेरि नि पहिला सुरु यो 5 भनेर लेख्नुपर्छ। यहाँ हेर यसलाई 5 भन्छ ल, मैले यसरी गोलो गरेर यसरी लाइन काटेँ नि मैले है, यसलाई भन्छ 5। अनि 5 लेखेर अब के गर्ने, जे हाम्रो सेट छ नि पहिला एउटा इलिमेन्ट लेख्ने कि पहिला यदि सी कमा डी छ होइन पहिला सी मात्र लेख्ने ए, त्यसपछि अनि डी मात्र लेख्ने
यसरी। अनि फेरि अब यहाँ सीमा डी मात्रै छ, दुईवटा मात्रै इलिमेन्ट छ, अनि सीमा डी लेख्ने। अझै तीनवटा छ भने पहिला यो दुईवटा कुरा लेखेपछि त्यसपछि तीनवटावाला लेख्ने, यसरी गर्नुपर्छ क्या है, यसरी गर्ने हो है। ल अब हामी जाउँ बी नम्बर क्वेसनमा। डिस्टिङ्ग्विस द प्रोपर एन्ड इम्प्रोपर सबसेट फ्रम दिज सबसेट भने है। मतलब यो माथिपट्टि हाम्रो जुन सबसेटको जुन हाम्रो एन्सर आयो नि ए नम्बरमा हो, त्यहाँबाट चाहिँ हाम्रो कुन प्रोपर सबसेट हो कुन इम्प्रोपर सबसेट हो त्यो छुट्याऊ भने आयो क्या। कुरा बुझ्यो नि। हामीले यो अल पोजिबल सबसेट निकाले हो नि। अल पोजिबल सबसेट भनेको के हो भने यो भित्र प्रोपर सबसेट पनि छ, यो भित्र इम्प्रोपर सबसेट पनि छ क्या। कुरा बुझ्यो नि। अब त्यो प्रोपर सबसेटलाई छुट्याउने हो अनि इम्प्रोपर सबसेटलाई पनि छुट्याउने हो है। ल कसरी गर्ने र त? बी नम्बर लेख्ने, फ्रम एबभ इन्फर्मेसन, माथिको इन्फर्मेसनबाट भन्ने लेख्नुपर्छ सुरुमा है। अनि त्यसपछि प्रोपर सबसेट अफ ए इक्वल टु भन्ने लेख्ने। अब यहाँ सुन, पहिला सुरु हामी के बुझ्यौँ भने इम्प्रोपर सबसेट भने के हो त? जे क्वेसन त्यही एन्सर हो नि त इम्प्रोपर सबसेटमा होइन। हो पहिला सुरु हामी तलपट्टि इम्प्रोपर सबसेट अफ ए इक्वल टु सीमा डी लेखिहालौँ। अब त्यो बाहेक जति पनि छ नि हो त्यो भनेको प्रोपर सबसेट हो क्या है। त्यो भनेको के हो त? प्रोपर सबसेट हो। प्रोपर सबसेट अफ ए इक्वल टु 5, सी, डी है, यसरी गर्ने हो। ल अब हामी जाउँ 4 नम्बर क्वेसनमा। अ भेन डायग्राम इज गिभन। ल एउटा भेन डायग्राम दिएको छ। अब ए नम्बर क्वेसन के भने हेर त? डिफाइन इम्प्रोपर सबसेट। ल अब यसको एन्सर के लेख्ने हेर त्यहाँनिर? इम्प्रोपर सबसेट, इफ अ सबसेट इज फर्म बाई टेकिङ अल द इलिमेन्ट फ्रम द गिभन सेट देन द सबसेट इज कल्ड इम्प्रोपर सबसेट है। यदि गिभन सेट, जस्तै मानव गिभन सेट हाम्रो अघि नै के थियो हेर त? गिभन सेट सीमा डी थियो नि है, सीमा डी छ नि। अब यही सीमा डी नै हामी लेख्ने हो भने एन्सरमा त्यो के भयो त? हेर त्यहाँनिर सीमा डी नै लेखेको छ नि, इम्प्रोपर सबसेट अफ ए इक्वल टु सीमा डी लेखेको छ नि। जे गिभन छ सेट त्यही मैले यहाँ लेखाएको छ नि एन्सरमा है। हो त्यसलाई भन्छ इम्प्रोपर सबसेट के। हेर नि यहाँनिर के भने, इफ अ सबसेट इज फर्म बाई टेकिङ अल द इलिमेन्ट, गिभन सेटमा जे इलिमेन्टहरू छ नि, जे नम्बरहरू छ नि हो त्यही सबै नम्बर हामी लेखिदियो भने त्यो के भयो त? इम्प्रोपर सबसेट है। अब त्यसलाई मिलाएर एउटा एउटा गरेर लेख्यो भने त्यसलाई भन्छ के? प्रोपर सबसेट है। हामी यदि त्यही इलिमेन्टलाई हेर्दा सीलाई छुट्टै डीलाई छुट्टै लेख्यो भने चाहिँ यसरी माथिपट्टि हेर न है, त्यो के भयो त? त्यो प्रोपर सबसेट भयो क्या। अनि सबै एउटैमा लेख्यो भने त त्यो के भयो त? इम्प्रोपर सबसेट भयो क्या। यसरी फरक फरक हुन्छ। ल यसरी कुरा बुझ्नु पऱ्यो। ल यो एकदम इजी डेफिनेसन छ यो है, यसलाई राम्रोसँग याद गर। ल अब हामी जाउँ बी नम्बर क्वेसनमा। राइट द इम्प्रोपर सबसेट अफ एस। ल अब हेर यसको एन्सर कता लेख्ने? पहिला एसको इलिमेन्टहरू पहिला लेख्नु पऱ्यो पहिला होइन, ग्राफ त्यो भेन डायग्रामबाट है। ल एस कता है? एसको यहाँ छ, यसको गोलोभित्र के इलिमेन्टहरू छ हेर त? ए छ, ई छ, आई छ, ओ छ, यु छ होइन। हो पहिला यो कुरा सबै यहाँ लेखौँ पहिला होइन। एस इक्वल टु ए, ई, आई, ओ, यु। अब यसको इम्प्रोपर सबसेट निकाल्ने भने नि होइन। अब इम्प्रोपर सबसेट अफ यस इक्वल टु जे क्वेसन हो त्यही एन्सर हो। ल हेर त कति इजी छ हेर त इम्प्रोपर सबसेटहरू। ल अब हामी जाउँ सी नम्बर क्वेसनमा है। ल क्वेसन के छ हेर त? इफ बी सी डी ओन्ली आर द मेम्बर अफ सेट आर देन वाट टाइप अफ सेट आर यस एन्ड आर राइट विथ रिजन भने है। यदि होइन सेट आर जुन छ नि, सेट आरको बिसिडी मात्रै इलिमेन्ट हामी राख्यो भने यहाँ सुन, जस्तै सेट आर कता हेर त? सेट आर यो हो नि, यसको गोलोभित्र के इलिमेन्टहरू छ भन त? आई छ, यु छ, बी छ, सी छ र डी छ है। अब यदि होइन बिसिडीलाई मात्रै राख्ने हामी अनि आई र युलाई हटाइदियो भने अब यो कुन, अब यो यस र आर चाहिँ कुन सेट बन्छ भने आयो क्या। अब हेर बिसिडीलाई मात्रै राख्यो भने यो आई र युलाई हटाइदियो भने नि यो बिचको जुन आई र यु छ नि, यो भने के हो भनेपछि नि आई र यु चाहिँ यसको पनि हो, आई र यु चाहिँ आरको पनि हो। यसलाई भन्छ यो आई र यु चाहिँ के हो थाहा छ? कमन इलिमेन्ट हो क्या। अब यो आई र युलाई आरबाट हटाइदियो भने अब कमन इलिमेन्ट केही बाँकी बस्यो त भन त? केही पनि बाँकी बसेन हो। अनि त्यस्तो भयो भने नि यो जुन हाम्रो गोलो गोलो जुन एकै ठाउँमा छ नि हो, यो गोलो गोलो चाहिँ छुट्टिन्छ, बुझ्यो नि? अनि गोलो गोलो छुट्टियो भने अनि त्यो के भन्छ त? अहिले त ओभरल्यापिङ छ, अब के भन्छ त? डिसजोइन्ट भन्छ। हेर त कता लेखा छ एन्सर यहाँनिर सी नम्बरमा।
इफ B, C, D only are the member of set R, then the set S and R will be disjoint. कुरा बुझ्यो नि. It is because they will not have common element. उनीहरूसँग कमन इलिमेन्ट हुँदैन अनि के भयो त त्यो डिसजोइन्ट हुन्छ है. ल यति आन्सर हो. अब हामी जाउँ 5 नम्बरमा. ल क्वेसन के छ हेर त. अ भेन डायग्राम इज गिभन है. भेन डायग्राम दिएको छ. ल अब ए नम्बरमा क्वेसन के भने डिफाइन इम्प्रोपर सबसेट. ल अघि नै हामीले यो इम्प्रोपर सबसेटको डिफिनेसनको बारेमा डिस्कस गरिसक्यो है. ल अब हामी जाउँ बी नम्बर क्वेसनमा. राइट एनी वान प्रोपर सबसेट अफ बी. ल अब बीको यसमा हेरौँ त यो भेन डायग्राममा बी इलिमेन्ट कता है. यी बीको इलिमेन्टहरू के छ हेर त. बीको गोलाभित्र 2 छ, 4 छ, 5 छ, 8 छ हैन. ल पहिला सुरु हामी यसरी लेखौँ. पहिला बी इक्वल टु 2 4 5 8 है. अब यहाँनिर राइट एनी वान प्रोपर सबसेट अफ बी भने नि. त्यही भएर हामीले अब प्रोपर सबसेट भने के हो त भन त. यो जे क्वेसन हो त्यही सार्ने त होइन नि है. इम्प्रोपरमा पो हामी जे क्वेसन हुन्छ त्यही सार्ने हो. तर प्रोपरमा के गर्ने त एउटा एउटा लेख्ने कि त्यहाँ छुट्याएर लेख्ने कि हामी. 2 लाई छुट्टै लेख्ने, फेरि 4 लाई छुट्टै लेख्ने, यसरी गर्ने हो है. यसरी एउटा एउटा लेखेर भ्याएपछि जस्तै 2 लाई छुट्टै, 4 लाई छुट्टै, 5 लाई छुट्टै, 8 लाई छुट्टै लेखेर भ्याएपछि अनि फेरि 2,4 लेख्ने, फेरि दुईटा लेख्ने, फेरि डबल है. फेरि 4,5, फेरि 5,8, फेरि यति लेख्न भ्याएपछि फेरि तीनटा लेख्ने है. ट्रिपल जस्तै 2,4,5, 4,5,8 यसरी लेख्नुपर्छ. यसलाई भन्छ प्रोपर सबसेट. जस्तै हेर त यसमा एन्सर के दिए 4,5,8 दिए है. मतलब तीनटा ल्याएर रहेछ कि 4,5,8 यो तीनटाले लेखिदिया रहेछ हो. यो प्रोपर सबसेट हो है. 2 मात्रै पनि प्रोपर सबसेट हो. जुन मैले एन्सर लेखेको छ नि यो पनि एन्सर राइट छ. ल 2 मात्र लेखे भने पनि हुन्छ, 4 मात्र लेखे पनि हुन्छ, 5 मात्र लेखे पनि हुन्छ, 8 मात्र लेखे पनि हुन्छ, अथवा 2 र 4 मात्र लेखे पनि हुन्छ. यसरी हो. ल यो प्रोपर सबसेट भनेको चाहिँ कुनै एउटा मात्र लेख्ने भने मैले 2 मात्र लेखिदिएँ मैले. यो पनि एन्सर राइट हो है. ल अब हामी जाउँ सी नम्बरमा. ल क्वेसन के छ हेर त. इफ वी हेभ टु मेक सेट बी अ प्रोपर सबसेट अफ सेट ए, देन विच इलिमेन्ट आर टु बी ड्रन आउट फ्रम द सेट बी भने. ड्रन आउट भनेको के हो त त्यहाँबाट निकाल्नु क्या. त्यहाँबाट निकालेर फालिदिने क्या. त्यसलाई भन्छ ड्रन आउट है. अब सुन हेरेर फ्रम सेट बी भने नि. सेट बीबाट चाहिँ के इलिमेन्टहरू निकालेर फालिदियो भने अब सेट बी चाहिँ सेट ए को प्रोपर सबसेट हुन्छ भनेको छ है. अब यो ग्राफमा एकचोटि यो भेन डायग्राममा एकचोटि हेरौँ त. यहाँ हेर यो सेट बीभित्र के छ हेर त. 2 4 छ, 5 र 8 छ है. यहाँ सुन यो बिचको इलिमेन्ट चाहिँ के छ 2 र 4 छ होइन. बिचमा है. बिचमा 2 र 4 छ. त्यो चाहिँ हुनै पर्छ है. अब त्यो बाहेक यतापट्टि के छ 5 र 8 छ नि. हो यो 5 र 8 लाई हटाइदियो भने नि यो छेउको इलिमेन्टलाई हटाएपछि नि अब यसको चाहिँ अब यो अब यतापट्टिको खाली भयो नि त अब होइन है. छेउपट्टिको खाली हुन्छ नि त्यसपछि होइन. 5 र 8 लाई हटाइदियो भने हो त्यो अब खाली भएपछि नि अब बी चाहिँ ए को सबसेट हुन्छ क्या. तिमी के कुरा बुझ भने एउटा ट्रिक एउटा म भन्छु ल. एउटा म आइडिया भन्छु. जस्तै हेर त बी भित्र माना बीसँग चाहिँ 5 र 8 भनेको एउटा सम्पत्ति हो अरे उसको है. एउटा प्रोपर्टी हो अरे है. एउटा सम्पत्ति हो अरे. अब त्यो 5 र 8 उसको त्यो हट्यो भने उसको अब त्यो सम्पत्ति हट्यो. अब बी अब ए को नोकर बन्नुपर्छ नि अब होइन. त्यो नोकर भन्छ नि हो. नोकर बन्नुपर्छ अब ए को बी त्यही है हो. त्यो कुरा बुझेन. त्यो नोकर भनेको के हो भने सबसेट के है. अब बी को अब 5 र 8 हटाइदियो भने अब बी अब ए को सबसेट बन्छ अथवा बी चाहिँ ए को नोकर बन्छ भन्ने कुरा बुझेन है. एउटा आइडिया भन्ने एउटा यो ट्रिक हो कि एउटा होइन. त्यो कुरा बुझेन है. ल कसरी लेख्ने एन्सर हेर त. इफ वी हेभ टु मेक सेट बी अ प्रोपर सबसेट अफ सेट ए, देन इलिमेन्ट टु बी ड्रन आउट अफ बी आर 5,8 है. 5 र 8 लाई हटायो भने सेट बी चाहिँ सेट ए को प्रोपर सबसेट बन्छ है. यसरी एन्सर लेख्ने हो. ल अब हामी जाउँ क्वेसन नम्बर 6 मा है. ल क्वेसन के छ हेर त. अकर्डिङ टु द गिभन भेन डायग्राम एन्सर द फलोइङ क्वेसन. ल फेरि भेन डायग्राम हेरेर हामी एन्सर लेख्ने हो क्वेसनको है. ल क्वेसन नम्बर 1 के छ हेर त. विच टाइप अफ सेट आर ए एन्ड बी. ल मलाई भन त यो भेन डायग्राम हेरेर सेट ए र बी कुन सेट हो. ल दुईटा गोलो हामी दुईटा गोलो तासेको छ होइन हो. तासेको छ भने अब यो कुन सेट भयो त ओभरल्यापिङ भयो है. ए नम्बरको एन्सर के हो त ओभरल्यापिङ सेट. अब बी नम्बर हेर त. मेक एनी 2 प्रोपर सबसेट भने फ्रम सेट ए.
ल हाम्रो सेट एमा के इलिमेन्ट छ पहिला हेरौँ पहिला। ल यो गोलो छ है, अब गोलो यो एको गोलोभित्र के छ 1 छ 2 छ 3 र 4 छ है। ल पहिला त्यो हामी यसरी लेखौँ है, ए इक्वल टु 1 2 3 4 भनेर लेखौँ। अब दुईवटा मात्रै प्रोपर सबसेट निकाल्ने भने नि भनेपछि 2 प्रोपर सबसेट इक्वल टु 1 लाई छुट्टै लेखिदियो र 2 लाई छुट्टै लेखिदियो, यति हो प्रोपर सबसेट। अब किताबमा अर्कै एन्सर होला होइन, 3,4 र 2,3,4 छ है। हो यो पनि एन्सर राइट छ र मैले लेखेको पनि एन्सर राइट छ है, किनकि त्यो पनि प्रोपर सबसेट हो यो पनि प्रोपर सबसेट हो क्या है, जुन लेख्ने भयो क्या। ल अब हामी जाउँ सी नम्बर क्वेसनमा। ल क्वेसन के छ हेर त सी नम्बरमा, इफ द मेम्बर 1 and 2 आर टेकन आउट फ्रम द भेन डायग्राम देन राइट द रिलेसनसिप बिट्विन सेट ए एन्ड बी भने। ल यो भेन डायग्राममा हेर त 1 र 2 कता है, 1 र 2 ठ्याक्कै बिचमा है। अब यो बिचकै नम्बरलाई हटाइदियो भने हाम्रो कमन इलिमेन्ट के बाँकी रहन्छ भन त मलाई, बाँकी रहँदैन है, किनकि 1 2 यो 1 र 2 भनेको ए को पनि हो, यो 1 र 2 भनेको बी को पनि हो, कुरा बुझ्यो नि। यो बिचको 1 र 2 भनेको ए को पनि हो बी को पनि हो। अब यसलाई हटाइदियो भने अब हाम्रो कमन इलिमेन्ट आउँदैन के, ए र बी को कमन इलिमेन्ट हुँदैन। अब के हुन्छ भने यो गोलो गोलो चाहिँ छुट्टिन्छ। अब छुट्यो भने चाहिँ अब अहिले चाहिँ हाम्रो यो ओभरल्यापिङ छ अहिले होइन, हेर त यो ए र बी अहिले ओभरल्यापिङ छ नि हो। अब यो गोलो गोलो छुट्टिन्छ, छुटेपछि के बन्छ त डिसजोइन्ट बन्छ। यस्तै हेर ए एन्सर हेर त, इफ द मेम्बर 1 and 2 आर टेकन आउट फ्रम द भेन डायग्राम देन सेट ए एन्ड बी विल बी डिसजोइन्ट है। ल अब हामी जाउँ 7 नम्बर क्वेसनमा है। ल क्वेसन के छ हेर त, स्टडी द गिभन भेन डायग्राम एन्ड एन्सर द क्वेसन आस्क बिलो। ल भेन डायग्राम हेरेर फेरि एन्सर लेख्ने। ल ए नम्बर क्वेसन के छ हेर त, लिस्ट द इलिमेन्ट अफ द युनिभर्सल सेट यु। हामी यु निकाल्ने भने है यसमा है। अब यु कसरी निकाल्ने त, भेन डायग्राममा भएको सबै इलिमेन्टहरू अथवा सबै नम्बरहरू लेख्ने हो, चाहे त्यो बाहिर होस् चाहे त्यो भित्र होस् है। ल त्यसलाई मिलाएर लेख्ने कि, जस्तै सुरुमा 1 लेख्ने, त्यसपछि 2 लेख्ने, त्यसपछि 3, त्यसपछि 4, अनि त्यसपछि 5 6 7 8 9 10 यसरी मिलाएर लेख्ने। ल हेर त एन्सर यसरी लेख्ने एन्सर है। ल यो हाम्रो ए नम्बरको एन्सर भयो। अब हामी जाउँ बी नम्बरको एन्सरमा। ल बी नम्बर क्वेसन के छ हेर त, वाट टाइप अफ सेट आर एन्ड एन एम ओभरल्यापिङ अर डिसजोइन्ट सेट भने है, राइट विथ रिजन है। ल सेट यन र एम चाहिँ कुन सेट हो भन त मलाई, ओभरल्यापिङ सेट हो, किनकि दुइटै गोलो तासेको छ नि त, अनि ओभरल्यापिङ सेट भयो। ल अनि रिजन पनि लेख्ने भने है। ल भनेपछि एन्ड एम आर ओभरल्यापिङ सेट बिकज दे हेभ कमन इलिमेन्ट, किनकि बिचमा हेर न कमन इलिमेन्ट छ नि त हो। यसरी लेख्नुपर्छ रिजनमा है, यसरी लेख्ने। ल बिकज दे हेभ कमन इलिमेन्ट, 2 र 6 बिचमा छ नि हो, त्यो 2 र 6 भनेको कमन इलिमेन्ट हो नि त है, त्यसरी लेख्ने एन्सर है। ल अब हामी जाउँ सी नम्बरमा। ल सी नम्बर क्वेसन के छ हेर त, हाउ मेनी सबसेट अफ सेट एन क्यान बी फर्म भने है। सेट एनको एनबाट चाहिँ कतिवटा सबसेट पर्छ भने चाहिँ हाउ मेनी भने है नि। अब हामी यसमा सबसेट चाहिँ बनाउनु पर्दैन, हाउ मेनी भने चाहिँ नम्बर चाहिँ निकाल्ने हो है। ल जस्तै यसमा पहिला हेरौँ त, सेट एनभित्र के इलिमेन्टहरू छ, एनभित्र 1 छ 2 छ 4 छ 5 छ 6 छ होइन। भनेपछि हामी सुरुमा के लेख्ने यहाँनिर, एन इक्वल टु 1 2 4 5 6 भनेर लेख्ने। अब सबसेट निकाल्ने भने है यहाँनिर प्रोपर सबसेट निकाल्ने भनेको छैन, हाउ मेनी प्रोपर सबसेट भने होइन, हाउ मेनी सबसेट भने है, कुरा बुझ्यो नि। अब सबसेट भन्यो भने नि त्यो सबसेट निकाल्ने फर्मुला के हो त 2 को पावर n हो, अनि प्रोपर सबसेट निकाल्ने फर्मुला त के हो त 2 को पावर n माइनस 1 हो है। यो दुईटा कुरामा डिफ्रेन्स छ है, कुरा बुझ्नु पर्यो तिमीले है। ल भने सबसेट अफ n इक्वल टु 2 को पावर n भनेर लेख्ने। अब n भने के हो त, नम्बरलाई काउन्ट गर्ने होइन, 1 एउटा इलिमेन्ट भयो, 2 दुईटा इलिमेन्ट, 4 तीनटा इलिमेन्ट, 5 चारवटा इलिमेन्ट, 6 चाहिँ 5वटा इलिमेन्ट, त्यही भएर यहाँनिर 2 को पावर 5 भएको हो। अब 2 को पावर 5 भने के हो त 2 × 2 × 2 × 2 × 2। अब तपाईँले मल्टिप्लाई गऱ्यो भने 32 एन्सर आउँछ है। 2 लाई 5 चोटि मल्टिप्लाई गर्ने क्या, अनि 32 एन्सर आउँछ है। ल अब हामी जाउँ 8 नम्बर क्वेसनमा। ल क्वेसन के छ हेर त, सेट एल एन्ड एम आर सोन इन भेन डायग्राम। ल अब ए नम्बर क्वेसन के भने डिफाइन प्रोपर सबसेट। ल अब हामी प्रोपर सबसेटको डिफिनेसन लेख्ने है। अघि नै हामीले इम्प्रोपर सबसेटको डिफिनेसन लेखाएको थियो, अब हामी प्रोपर सबसेटको डिफिनेसन लेख्ने। ल क्वेसन ल एन्सर के लेख्ने हेर त, इफ अ सबसेट इज फर्म बाई टेकिङ सम इलिमेन्ट
फ्रम द गिवन सेट देन द सबसेट इज कल्ड प्रोपर सबसेट। यदि गिवन सेटबाट सम इलिमेन्ट भने यहाँनिर होइन, सम इलिमेन्ट भने के हो त, कुनै कुनै इलिमेन्ट मात्रै लेख्ने के, जस्तै 2 मात्रै 4 मात्रै। यदि यहाँनिर सम इलिमेन्टको ठाउँमा अल इलिमेन्ट लेखा भए चाहिँ त्यो इम्प्रोपर सबसेटको डिफिनेसन भयो। अनि यहाँनिर अहिले सम इलिमेन्ट भने लेखेको छ नि, सम इलिमेन्ट फ्रम द गिवन सेट, गिवन सेटबाट सम इलिमेन्टहरू मात्र लेख्यो भने हो त्यो के भयो त, प्रोपर सबसेट हो। यसरी डिफिनेसनहरू याद गरेर राम्रोसँग। ल अब हामी अब क्वेसन नम्बर बीमा जाऊँ। राइट द इम्प्रोपर सबसेट फ्रम द सेट एल। ल सेट एलको इलिमेन्टहरू के छ त, एबिसी छ। अब यसको इम्प्रोपर सबसेट के हुन्छ त, एल इक्वल टु एबिसी लेख्ने, इम्प्रोपर सबसेटमा चाहिँ जे क्वेसन छ त्यही एन्सर लेख्ने हो है। ल अब हामी जाऊँ सी नम्बरमा। इफ EIOU आर द मेम्बर अफ सेट एम अन्ली देन वाट टाइप अफ सेट आर एल एन्ड एम भनेको छ। यदि होइन सेट एमको मेम्बर चाहिँ EIOU मात्रै राख्यो भने, जस्तै हेर अहिले सेटको मेम्बर के छ मलाई भन त, ए छ, आई छ, यु छ, ओ छ, ई छ। तर क्वेसनले के भने भने यदि IOU र ईलाई मात्रै राख्यो भने सेटको मेम्बरलाई, यो बिचको एलाई हटाइदियो भने हाम्रो यो यल र यम कुन सेट बन्छ भने अब त्यो बिचको एलाई हटाइदियो भने अब कमन इलिमेन्ट बाँकी रहन्छ, बिचमा बाँकी रहँदैन नि है कमन इलिमेन्ट हो। अब एमा अब बिचको ए बाँकी रहेन भने कमन इलिमेन्ट पनि बाँकी रहँदैन भनेपछि अब यो गोलो गोलो के हुन्छ, छुट्टिन्छ। अहिले हाम्रो ओभरल्यापिङ छ, अब कुन के बन्छ, अब डिसजोइन्ट बन्छ है। यो अघि नै पनि हामी डिस्कस गरेको छ नि यो वाला क्वेसन है। ल हेर्दा एन्सर कसरी लेख्ने, यसरी एन्सर लेख्ने है। इफ EIOU आर मेम्बर अफ सेट एम अन्ली देन द सेट एल एन्ड एम विल बी डिसजोइन्ट सेट। अब त्यहाँ रिजन पनि लेख्ने भने नि त, इट इज बिकज दे विल नट ह्याभ कमन इलिमेन्ट है। ल यति भयो। अब हामी जाउँ क्वेसन नम्बर 9मा। ल स्टडी द गिवन भेन डायग्राम एन्ड एन्सर द फलोइङ क्वेसन। ल ए नम्बर के भने राइट द सेट एम एन्ड सेट एन फ्रम लिस्टिङ मेथड। इन लिस्टिङ मेथड भने मतलब त्यो लिस्ट गर्ने के। अब एम भित्र के इलिमेन्टहरू छ त्यो लेख्ने, एन भित्र के इलिमेन्ट छ त्यो लेख्ने। ल के छ इलिमेन्टहरू त, एम भित्र छ 3 6 9 12 15 अनि एन भित्र छ 6 12 18 24 है। ल त्यही कुरा हामी एन्सरमा लेख्ने हेर त्यहाँनिर ए नम्बरको एन्सर एम इक्वल टु 3 6 9 12 15 अनि एन इक्वल टु 6 12 18 24 होइन, भइहाल्यो ए नम्बरको एन्सर। ल अब हामी जाउँ बी नम्बर क्वेसनमा है। ल क्वेसन के छ हेर त, कन्स्ट्रक्ट अ युनिभर्सल सेट यु। अब यो भेन डायग्रामबाट युनिभर्सल सेट यु लेख भनेको छ। अब युको भ्यालु कसरी फाइन्ड गर्ने त, जति पनि नम्बरहरू छ सबै नम्बरहरू लेख्ने मिलाएर है। ल हेर यहाँ छ एन्सर है, यु इक्वल टु 3 6 9 12 15 18 20 21 24 है। अब हामी जाउँ सी नम्बर क्वेसनमा। ल क्वेसन के छ हेर त, आर सेट यम एन्ड यन डिसजोइन्ट सेट अर ओभरल्यापिङ सेट भने। ल यो सेट डिसजोइन्ट हो कि ओभरल्यापिङ भन त मलाई, ओभरल्यापिङ हो। ल यहाँ हेर त एन्सर। ल यम एन्ड एन आर ओभरल्यापिङ सेट।